त्यस्तो नयाँ कुरा देख्दैन है। के ल भयो। म सेयर गरेँ स्क्रिन सेयर प्रेजेन्ट। कतिजनामा 13 जना। अब आज हामीले चाहिँ नयाँ च्याप्टर सुरु गर्दैछौँ होइन। नयाँ च्याप्टर सुरु गर्छौँ, द्याट इज 8086 होइन। 8085 हामीले भ्यायो। अब यसमा बाँकी भनेको चाहिँ त्यहाँ एउटा उयो मात्र बाँकी छ क्या, के अरे इन्स्ट्रक्सनहरू बाँकी छ। अनि त्यसबाट आउने एएलपी भन्छ, एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्राम, त्यो चाहिँ हामीले ल्याबमै गर्छौँ। त्यही भएर च्याप्टर 4 चाहिँ हामीले कम्प्लिटली त नभनौँ, जस एउटा दुइटा पोर्सन चाहिँ थ्योरीमा राख्ने गरी हामीले त्यहाँ चाहिँ सघाउँछौँ है। 8085 र 8086 दुइटैको लागि। ओके, 8085 हामीले डिस्कस गर्यो होइन। द्याट इज 8 बिट डाटा 8 बिट रजिस्टर भनौँ न होइन। 8 बिट रजिस्टर भन्छ, यसलाई चाहिँ 16 बिट भन्छ। ठिक छ, द्याट्स द ओन्ली डिफ्रेन्स। एउटा डिफ्रेन्स त्यो भयो होइन। अर्को भनेको चाहिँ 885 भनेको 16 बिट एड्रेस थियो, बस थियो नि भने यसमा चाहिँ 20 बिट एड्रेस बस हुन्छ है। दुइटा कुरा भयो। 8 बिट उता चाहिँ 8 बिट डाटा थियो भने यहाँ चाहिँ 16 बिट डाटा हुन्छ, एउटा डिफ्रेन्स त्यो भयो। अर्को भनेको चाहिँ उता चाहिँ जम्मा 16 बिट एड्रेस बस थियो भने यहाँ चाहिँ कति बिट हुन्छ, 20 बिट एड्रेस बस हुन्छ। भनेको मतलब तिम्रो मेमोरी साइज चाहिँ कति हुने भयो भन्दाखेरि, मेमोरी साइज चाहिँ कति हुन्छ रहेछ भनेर थाहा पाउनु मन लाग्यो भने मैले तिमीलाई सुरु क्लास कि कतातिर 8085 पढ्दाखेरि भन्थेँ नि, जस्तो 2 को पावर 10 भने 2 को पावर 10 भने कति हो, कति मेमोरी हो, मेमोरी साइज कति हो 2 को पावर 10? कसैलाई याद वान के हो भनेपछि यस्तो हुन्छ क्या, तिम्रो जति जति नम्बर अफ बिट एड्रेस हुन्छ नि त्यति नै त्यसको मेमोरी हुन्छ। भनेको मतलब तिम्रो के अरे 8085 को कुरा गर्ने भयो भने मतलब 2 को पावर 16 हुन्छ होइन। यो भनेको 2 को पावर 6 इन्टु 2 को पावर 6 इन्टु 2 को पावर 10 हुन्छ। भनेपछि यति केबी मेमोरी, यति चाहिँ त्यससँग मेमोरी हुँदो रहेछ कसको लागि, 8085 को लागि। अब 8086 को लागि के भने मैले 16 बिट एड्रेस 20 बिट एड्रेस 16 बिट चाहिँ डाटा हुन्छ, 20 चाहिँ के हुन्छ त्यसको एड्रेस बस हुन्छ। भनेपछि 2 को पावर कति हुने भयो, 20 हुने भयो यसको लागि चाहिँ मेमोरी। द्याट गिभ्स मी 1 MB। सो द्याट 8085 को 8086 को लागि चाहिँ मेरो मेमोरी कति हुँदो रहेछ, 1 हुँदो रहेछ। मैले जति एड्रेस बस दिन्छ नि त्यसलाई 2 को पावर रेज गरिदिने होइन, 2 को पावरमा त्यसलाई गरिदिने, त्यति नै मेरो साइज हुन्छ। सो द्याट यदि 8085 को गर्ने भने 2 को पावर 16 साइजको हुन्छ। कहिले कहिले तिमीहरूलाई MCQ सोध्यो भने होइन 2 को पावर 16 साइज चाहिँ मेरो 8085 को लागि हुन्छ होइन। 2 को पावर 20 चाहिँ मेरो के को लागि हुन्छ, 8086 को लागि हुन्छ है। 8086 8086 जसरी पढ्छौ त्यो पढ्यो है। ल यो 16 भनेको चाहिँ 8085 को लागि एड्रेस बस, यो 20 भनेको चाहिँ 8086 को लागि एड्रेस बस। दुईटा कुरा भयो है। 8085 ले चाहिँ 8 बिट मात्र डाटा ट्रान्सफर गर्छ भने 8086 ले चाहिँ 16 बिट डाटा ट्रान्सफर गर्छ एट अ पोइन्ट, एक तालमा 16 बिटसम्म डाटा के अरे पठाउन सक्छ है, त्यो भनेको। ल अब यसको हेऱ्यो भने ल हेर यहाँ तिमीलाई जाँचमा यसरी क्वेसन सोधिन्छ कि कहिले कहिले होइन, एक्सप्लेन द इन्टरनल आर्किटेक्चर अफ 8 बिट रजिस्टर भन्छ, 16 बिट रजिस्टर भन्छ होइन। त्यो बेला कन्फ्युज नहोस् भनेर चाहिँ खास गरी यो कुरा भनेको कि किनकि कन्फ्युज हुन्छ नि त तिमीलाई 8 बिट भने हामीले त 885 पढ्छ होइन, त्यो 8 बिट हो कि 16 बिट हो कन्फ्युज हुनसक्छ। त्यही भएर 8 बिट भनेको भयो भने 8085 बनाउने, 16 बिट रजिस्टर हो भने 8086 भयो है। ठिक छ, फर्स्ट डिफ्रेन्स त्यो भयो। अब 8085 त भेरी एकदम बेसिक हो क्या, एकदम हुन्छ नि फर्स्ट के अरे अलिकति अरूभन्दा चाहिँ तर राम्रो होइन। तर एकदम त्यसमा चाहिँ के अरे जस्तो हामीले देख्न सक्छौँ होइन, हामीले के देख्न सक्छौँ भन्दा त्यसलाई चाहिँ हेर न 8 बिट पठाउनु पर्यो भने त्यसमा चाहिँ के अरे MBI अपरेसन युज गर्नुपर्ने रे। सपोज मैले बीमा चाहिँ ल 10 हाल्नु पर्यो भने यो 8 बिटको डाटा पठाउँछ भने चाहिँ मैले के अरे MBI युज गर्नुपर्ने रे। 16 बिटको डाटा पठाउनु छ भने मैले के गर्नुपर्ने रे, LXI युज गर्नुपर्ने। त्यही भएर इन्स्ट्रक्सनहरू पनि फरक फरक हुन जान्छ क्या। त्यही भएर 8085 चाहिँ एकदम हुन्छ नि अलि नराम्रोहरूमा राम्रो भनौँ न, गरिबहरूमा गरिब भने जस्तो क्या हुन्छ नि। अब अरू प्रोसेसरहरूभन्दा राम्रो 8080 जस्तो 4004 होइन, त्यसपछि 400 त्यो भयो, त्यो तिनीहरूभन्दा चाहिँ अलिकति राम्रो त्यस्तो अलिकति लागेको चाहिँ छ 8085 होइन। तर योभन्दा 8086 चाहिँ अलिकति बढी एडभान्स छ है। किन छ त्यो त हेरेर जान्छौँ। अनि अर्को कुरा एकदम केले चाहिँ 8086 लाई डिफ्रेन्स गराउँछ भन्दा चाहिँ पाइप लाइनिङ टेक्निक हुन्छ यसमा है। अर्को कुरा आउँछ पाइप लाइनिङको कन्सेप्ट चाहिँ 8086 मा युज हुन्छ। भनेको मतलब तिमीहरूले पाइप लाइनिङको के हो, पाइप लाइनिङ भने COD मा पढ्यो होला नि, कतै सुन्यो होला, यो वर्ड त पक्कै सुनेछ कम्प्युटर आर्किटेक्चरमा। धेरैवटा इन्स्ट्रक्सन एकैचोटि
है। पाइपलाइनिङ भनेको जस्तो तिमीहरूले हाम्रो इन्स्ट्रक्सन साइकल भनेको प्रोसेसरले सधैँ गर्ने काम के हुन्छ, के अरे फेज गर्छ, डिकोड गर्छ अनि एक्जिक्युट गर्छ। 8085 मा के हुन्थ्यो, फेज गर्थ्यो, डिकोड हुँदा हुँदा त्यसले अर्को इन्स्ट्रक्सन फेज गर्थेन, खालि के मात्र गर्थ्यो, यो इन्स्ट्रक्सन अब चाहिँ फेज हुन्छ भनेर पोइन्ट आउट गर्थ्यो भने 8086 मा चाहिँ के हुन्छ भने अर्को इन्स्ट्रक्सन पनि फेज भएर आइदिन्छ क्या, हैन। भनेको मतलब तिमी डिकोड गर्दै एक्जिक्युट हुँदा हुँदासम्म अर्को इन्स्ट्रक्सन पनि तिमीसँग फेज भइरहेको छ, फेरि अर्को फेरि यही इन्स्ट्रक्सन डिकोड एक्जिक्युट हुँदा हुँदासम्म तिमीसँग अर्को इन्स्ट्रक्सन आइसक्छ। अर्को इन्स्ट्रक्सन भनेको मतलब तिमीले अब चाहिँ त्यो इन्स्ट्रक्सनको के अरे एड्रेस पोइन्ट आउट मात्र गरेर के पनि गर्यो, त्यो इन्स्ट्रक्सनलाई लिएर पनि आयो क्या, फेज पनि गर्यो, सो द्याट तिमीहरू एक्जिक्युट हुँदा तिमीसँग अर्को नेक्स्ट इन्स्ट्रक्सन तिमीसँग फेज भइसक्यो, सो द्याट साइड बाई साइड तिमी एक्जिक्युट हुँदा हुँदा तिमी फेजिङ पनि प्रोसेस भइरहेको छ। द्याट इज एक्चुअली कल पाइपलाइनिङ। एउटा इन्स्ट्रक्सन एक्जिक्युट हुँदा हुँदा अर्को इन्स्ट्रक्सन पनि फेचिङ सँगसँगै भइरहेछ भने द्याट इज द एक्चुअली कन्सेप्ट अफ द पाइपलाइनिङ, हैन। साइड बाई साइड चाहिँ अरू काम पनि भइराख्ने, हैन। सपोज जस्तो तिमीहरू अहिले एक्जाम्पल हेरौँ न, जस्तो तिमीहरू अहिले मेरो लेक्चर पढिरहेछौ भने तिमीहरू साइड बाई साइड च्याटिङ गरिरहेछौ अरे, हैन। त्यस्तो त्यस्तो गर्न त मिल्छ, तिमीहरू एकचोटि यता पनि ध्यान दिइरहेछौ, यता पनि काम गरिरहेछौ, तर आफ्नो च्याटिङ साथीहरूसँग च्याटिङ पनि गरिरहेछौ, हैन। एकैचोटिमा तिमीले के भन्छ अरू कुराहरू पनि एकैचोटि गर्ने भनौँ न, हैन। सो द्याट यसमा पाइपलाइनिङको कन्सेप्ट चाहिँ छ है, फिचर्सहरूमा त्यो पनि आउँछ। एउटा 16 बिट भयो, 16 बिट माइक्रो प्रोसेसर भन्ने बित्तिकै इट रिप्रेजेन्ट्स डाटा, हैन। अनि 20 बिट एड्रेस पस भएको भएर मैले अघि भने 2 को पावर 20 हुन्छ, 2 को पावर 20 भनेको 1 MB, सो द्याट 1 MB लोकेसन मेमोरी लोकेसन हुन्छ, हैन। 1 MB चाहिँ हाम्रो 886 को साइज हुन्छ, अनि अनि इट क्यान सपोर्ट अप टु 64 किलो इनपुट आउटपुट पोर्ट्स भनेको छ। अनि यसमा चाहिँ 16 बिट रेजिस्टर हुन्छ, हैन। 16 बिट रेजिस्टर हुन्छ। अब वर्ड साइज इज 16 बिट्स, हैन। वर्ड साइज चाहिँ 16 बिट्स हुन्छ, ठिक छ। किन 16 बिट हुन्छ अहिले एकछिनमा पछि भनौँला, हैन। दुईटा के अरे किन 16 बिट हुन्छ भन्दा यो 16 बिट माइक्रो प्रोसेसर भएर इजी छ नि त, हैन। वर्ड साइज चाहिँ 16 बिट हुन्छ अरे, हैन। भनेको मतलब यसले एकैचोटिमा दुईटा 16 बिट ट्रान्सफर गर्न सक्ने भएर वर्ड साइज 16 बिट भएको, हैन। एन्ड डबल वर्ड भनेको ठ्याक्कै यसको डबल भयो, 4 बाइट भयो है। अब यसमा चाहिँ के छ भने जस्तो हामीले 8085 को केसमा हेऱ्यो भने AD0 देखि 87 सम्म चाहिँ मल्टिप्लेक्स हुन्थ्यो भने यहाँ चाहिँ AD0 देखि AD15, किनकि हाम्रो यहाँ त डाटा बस पनि कति बिटको, हाम्रो 16 बिटको, त्यही डाटा बस पनि 0 देखि 16 जान्छ। अनि यसमा रिमेनिङ भनेको तीनटा चाहिँ छुट्टै एड्रेस हुन्छ, 16 देखि 90 हो। सो दिस इज माई मल्टिप्लेक्स बक्स बनाएर चाहिँ मल्टिप्लेक्स बस, हैन। विच कन्टेन्स एड्रेस, होइन। एड्रेस चाहिएको बेला एड्रेस जान्छ, डाटा चाहिएको बेला डाटा जान्छ, द्याट कन्ट्रोल बाई दि ALE, एड्रेस ल्याच इनेबल, हैन। अनि बाँकी तीनटा चाहिँ छुट्टै हुन्छ, भनेको मतलब एड्रेस चाहिँ छुट्टै चाहिँ तीनटा बस है, यो भयो, ठिक छ। अब यसमा चाहिँ अर्को के छ भने यो हेर न, हाम्रो डाटा भनेको सधैँ कि बिटमा जाने हो नि त, कि 8 बिटमा जान्छ कि 16 मा जान्छ कि 2 को पावर हुँदै जाने त हो नि, हैन। 32 मा जान्छ, 64 मा जान्छ, त्यसरी डाटाहरू ट्रान्सफर हुँदै जान्छ। तर यो 20 बिट भएपछि त तिम्रो हेर न, 20 भएपछि त त्यस्तो कस्तो बिटै मिलेन नि त, हैन। बिट मिल्दैन नि त। 20 लाई टुक्रायो भने तिम्रो के हुन्छ, 16 अनि 4। सो द्याट यसले कसरी ट्रान्सफर गर्छ भने यो भनेको 1 बाइट, यो भनेको 1 बाइट, यो भनेको के हो, हाफ बाइट हो नि त, हैन। यो भनेको हाफ, किनकि 8 बिट भनेको 1 बाइट हो भने यो भनेको हाफ बाइट, यो भनेको हाफ बाइट भयो। सो द्याट ओभरअल कति भयो, 1.5 बाइट चाहिँ सम्म यसले चाहिँ के गर्न सक्छ, ट्रान्सफर गर्न सक्छ भन्छ क्या। यसले 20 भएको भएर चाहिँ 1 बाइट भनेको 16 बिट चाहिँ एक बाइट यसरी ट्रान्सफर हुन्छ, अनि बाँकी 4वटा चाहिँ हाफ बाइट गरेर यसरी चाहिँ ट्रान्सफर गर्न सक्छ है। त्यही कुराहरू अहिले यहाँ आउँछ है। अनि दुईटा मोडमा काम गर्छ, मिनिमम मोड र म्याक्सिमम मोड, यो एकदम इम्पोर्टेन्ट छ, यसबाट सोध्छ क्वेसन, यो हामी पछि नै डिस्कस गरौँला। अनि अर्को कुरा है, सबभन्दा ठुलो साइज चाहिँ 6 इन्स्ट्रक्सन हुन्छ, भनेको मतलब तिम्रो 8086 मा सबभन्दा ठुलो के अरे इन्स्ट्रक्सन भनेको 6 बाइटको हुन्छ। सपोज म तिमीलाई यहाँ भनिदिइहालेँ, होइन। हाम्रो सपोज यस्तो छ अरे, होइन, MBI A भनेर MBI A कमा मैले ल 32 याद राखेँ, तिमीहरूको हेर न त्यो इन्स्ट्रक्सन अनुसार कसरी साइज फरक हुँदै जान्छ है। अनि अर्को लेखेँ मैले MOV A कमा B भनेर मैले यसरी लेखेँ, होइन। अनि अर्को मैले चाहिँ के लेखेँ भने LXI भनेर B कमा ल मैले 1 2 3 4 H राखेँ, 1 2 3 4 H भनेर यसरी राखेँ, ओके फाइन। ल हेरे, अब यसमा हामीलाई के थाहा छ भने इन्स्ट्रक्सन इज अलवेज स्टोर्ड इन द अपकोड फर्म, हैन। अपकोड फर्ममा स्टोर हुने हो, यदि हामीले जे पठायो त्यो इन्स्ट्रक्सनहरू त्यहाँ जाँदैन, किनकि डिकोड हुन्छ त्यहाँ, हैन। अपकोड फर्ममा चाहिँ स्टोर हुन्छ है। अब यो हेऱ्यो भने तिमीले यहाँ हेऱ्यो,
यहाँ हेर है त है। यो मैले 885 को कुरा लिइरहेको छु, 885 को कुरा लिएपछि तिमीलाई 886 को कुरा बुझाउनु सजिलो हुन्छ क्या है। अब हेर एमबिआई ए यहाँ कसको यो हुन्छ अपकोड हुने भनेको त एमबिआई ए को हुन्छ। यो 32 नम्बरको तिम्रो अपकोड हुँदैन कहिले पनि है, यो कुरा ध्यान राख है। कि अप के अरे इन्स्ट्रक्सनको हुन्छ कि रजिस्टरको मात्र अपकोड हुन्छ, कहिले पनि यो नम्बरको हुँदैन। यदि नम्बरको अपकोड भयो भने त हेर त एमबिआई 1 पछि 33 को होला, फेरि 34 को होला, 35 को होला, 30 को होला हैन, 1 को होला, 2 को होला, सबैको अपकोड छुट्टा छुट्टै इन्डिभिजुअल डिफाइन गर्नु पर्यो नि त। सो द्याट नम्बरको अपकोड कहिले पनि हुँदैन। अपकोड हुने भनेको कसको मात्र हो, सधैँ इन्स्ट्रक्सन र रजिस्टर, किनकि हाम्रो ए रजिस्टर हो नि त, इन्स्ट्रक्सन रजिस्टर। जस्तो एमबिआई ए को हुन्छ, एमबिआई बी को हुन्छ, एमबिआई सी को हुन्छ, डी को हुन्छ, ई को हुन्छ, एचएल को हुन्छ, बिकज दे आर फिक्स नि त। एबिसिडी एचएल फिक्स हो नि त यहाँ के अरे 885 मा। त्यही भएर नम्बरको कहिले पनि अपकोड हुँदैन। भनेपछि यहाँ एउटा अपकोड भएको छ, यो एउटा मेरो नम्बर छ, यो फेरि यसमा एउटा अपकोड भएको छ, अनि यो के अरे यो यस्तो भनौँ न, मुभ ए कमा बी को एउटा अपकोड हुन्छ, मुभ ए कमा सी को अर्को अपकोड होला हैन। सो द्याट यसमा चाहिँ यही एउटाको मात्र अपकोड आएर छ भनेको मतलब यो ए कमा बी को लागि एउटा अपकोड आएछ, यहाँ चाहिँ एउटा अपकोड आएर नम्बर आयो, यहाँ चाहिँ दुईटै एक सिंगल नै के आयो अपकोड आयो। सिमिलरली यहाँ के आइरहेछ तिम्रो, यहाँ अप अनि यहाँ फेरि के आइरहेछ नम्बर आइरहेछ। यस्तो खाले इन्स्ट्रक्सनहरू हुन सक्छ नि त। त्यही भएर यसको साइज पनि यो अनुसार अपकोडहरू अनुसार डिफ्रेन्ट हुँदै जान्छ है। 885 मा चाहिँ म्याक्सिमम साइज भनेको 6 बाइटको इन्स्ट्रक्सन चाहिँ सबभन्दा म्याक्सिमम छ। 886 को केसमा सरी 886 को केसमा चाहिँ सबभन्दा ठुलो साइज भनेको 6 बाइट इन्स्ट्रक्सन छ हैन। ठिक छ। जस्तो एमबिआई हेर्यो भने एमबिआई भन्ने नि हाम्रो 2 बाइट हुन्छ हैन, एमबिआई को लागि हाम्रो 2 बाइट हुन्छ, सिमिलरली अर्कोलाई 1 बाइट होला, अर्कोलाई 3 होला हैन। तर 886 को केसमा चाहिँ 6 म यसले ह्यान्डल गर्न सक्छ, त्यो भन्दा ठुलो इन्स्ट्रक्सन चाहिँ आउँदैन बस। अनि यो +5 बोल्ड हुन्छ अनि 40 पिन हुन्छ एज युजुअल त्यसरी। अनि एड्रेस रेन्ज चाहिँ कहाँ छ 00 देखि एफएफ। किन भन्दा 5 वटा 0 देखि 5 वटा हैन। किन 5 वटा 0 देखि 5 वटा यार हाम्रो रेन्ज त कति हो, एड्रेस रेन्ज भनेको 2 को पावर 20 हो नि त। 2 को पावर 20 हो, 2 को पावर 20 लाई ठ्याक्कै ब्यालेन्स तिमी 2 को पावर 20 भनेको कति आउँछ 1 एमबी आउँछ। 1 एमबी लाई टुक्रा गरेर ठ्याक्कै लाएर 00 देखि लिएर लास्टमा एफएफ सम्म जानु पर्यो यसलाई ठ्याक्कै। जस्तो तिमीले 2 को पावर 3 गर्यो भने कति जान्छ, 2 को पावर 3 भनेको 8 हो नि त हैन, 8 हो 8 हो। 8 लाई रिप्रेजेन्ट गर्न तिमी कति लेख्छौ 0 0 0 देखि कहाँसम्म जान्छौ 1 1 1 सम्म जान्छौ, 0 देखि 7 सम्म जान्छौ। त्यस्तै गरी 2 को पावर 20 लाई रिप्रेजेन्ट गर्न तिमी 0 0 5 वटा 0 देखि 5 वटा एफ सम्म गएको के सिम्पली भन्नु पर्दा। यो किनकि 2 को पावर 20 भनेको ठ्याक्कै यति रेन्जमा पर्छ हैन। जस्तो 8 भनेको 0 0 0 देखि लिएर 1 1 1 को रेन्जमा पर्छ नि त। 8 भनेको ठ्याक्कै 0 देखि 7 सम्म हैन। त्यसै गरी 2 को पावर 20 भनेको यस्तो रेन्जमा पर्छ है। 885 भन्दा यसको यो आर्किटेक्चर चाहिँ तिमीहरूलाई एकदम इजी देख्छौ हैन। 885 को एकदम कम्प्लेक्स आर्किटेक्चर देख्छ भने यसको चाहिँ अलिकति हुन्छ नि, जति एडभान्स हुँदैको त्यति चाहिँ हुन्छ नि। अब त्यसमा सिम्प्लिफिकेसन प्रोसेसहरू आइरहेको हुन्छ, त्यही भएर अलिकति यसको आर्किटेक्चर हेर्नु पनि अलिकति राम्रो र सजिलो देख्छ होला है, फिल गर्छौ नि हैन। यो हेर यो दिस इज द इन्टरनल आर्किटेक्चर अफ 886 है। देखेछ है, देखिरहेको ल अलिकति 885 भन्दा अलिकति सजिलो छ नि त यो त हैन हो। अलिकति कम्प्लेक्स छैन, त्यसमा एकदम धेरै के कुराहरू आउँथ्यो, यो चाहिँ अलिकति इजी देखिन्छ हेर्दाखेरि है। ल अब यसमा कुरा गर्नुभन्दा पहिला मैले फिचर्सहरू भनिहालेँ भने, अब यसमा कुरा गर्नुभन्दा चाहिँ के गर्नु पर्ने, यसमा दुईटा तिमीले के अरे पार्टिसन भएको देख्छौ है। एउटा चाहिँ यहाँ देख्छौ बिआइयु भनेर देख्छौ, एउटा हुन्छ इयु भनेर देखिरहेको छ। ठ्याक्कै छुट्टै छुट्टै पढ्ने हो कि, एउटा चाहिँ बिआइयु पढ्ने हो, एउटा चाहिँ इयु। बिआई भनेको चाहिँ होइन, यो भनेको के हो, यो भनेको के हो भनेर अहिले हामी पढ्छौँ है। जस तिमीले कम्प्लिटली यो फिगरलाई चाहिँ दुई भागमा डिभाइड गरेर पढ्नु पर्यो। एउटा चाहिँ बिआइयु देख्छ, एउटा चाहिँ इयु देख्छ। अब यहाँ तिमीले डिफ्रेन्ट काइन्डको इएस देखिरहेछ, सिएस देखिरहेछ, एसएस देखिरहेछ हैन। यो माथि सिएस हुनुपर्ने हो है, यो सिएस हुनुपर्ने, माथि कहाँबाट इएस भएछ ठिक छ। अनि यहाँ चाहिँ इएस एसएस डिएस आइपी हैन। अनि एएचएलहरू यस्तो देखिरहेको छ। अनि दुईटा सर्किट देखिरहेको छ, एउटा समेसनवाला, एउटा अर्थमेटिक लजिकल सर्किट देखिरहेको छ। अनि यहाँ यस्तो क्यु देखिरहेको छ। कन्ट्रोल सिस्टमहरू यस्तो जेनरली हेर्दा चाहिँ तिमीले यस्तो फिगर चाहिँ हामीले देखिरहेको छ है, ठिक छ। जेनरली तिमीले के गर्नु पर्यो भने दुईटा पार्ट्समा डिभाइड हुन्छ। आर्किटेक्चर इज मेन आर्किटेक्चर इज डिभाइडेड इन्टु टु पार्ट्स, द्याट इज बिआइयु हैन। अनि अर्को हुन्छ एक्जिक्युट इयु भनौँ न, एक्जिक्युसन युनिट भनौँ हैन। ल ठिक छ, बिआइयु र
मैले भनिहालेँ 2 ब्लक्समा डिभाइड हुन्छ बिआयु र पहिला अब बिआयु र युलाई बुझ्नु भन्दा पहिला त अब तिमीले यहाँ देख्छ होला हैन किन किन दुई भागमा डिभाइड गर्यो होला जस्तो लाग्छ होला है सुरुमा किन दुईटा भागमा डिभाइड गर्यो हैन है कहाँ बिआयु कहाँ ओके ल यहाँ रहेछ है पहिला चाहिँ बिआयु पढ्छ अनि त्यसपछि हामी ल बिआयुको टक्क फिगर हेर्दाखेरि चाहिँ के देख्छ भने हैन बिआयु भनेको बस इन्टरफेस युनिट भन्छ है यहाँ तिमीले देख्न सक्छौ एउटा सर्किट देख्छ म्याथमेटिकल सर्किट जस्तो छ जसले सम भनेको छ भने सम गर्ने काम गर्छ के सम गर्छ अहिले म भनौँला यहाँ बसहरू छ हैन बस छ त्यसपछि यहाँ इएस सिएस एसएस डिएस यो सिएस चाहिँ माथि हुनुपर्ने है कोड सेगमेन्ट माथि हुनुपर्ने हैन त्यसपछि डिएस आइपी देख्छ अनि यहाँ एउटा क्यू जस्तो देख्छ ओके यो हाम्रो बिआयु हो सिमिलरली हाम्रो इयु हेर्यो भने एक्जिक्युसन युनिट हेर्यो भने तलको पार्ट होइन जस्तो यो कुरा देख्छ अनि एएलयु देख्छ यहाँ अप एन्ड फ्ल्याग देख्छ हैन अनि एउटा कन्ट्रोल सिस्टम जस्तो देख्छ ओके फाइन अब यो कुराहरू के हो त हैन यसले चाहिँ के गर्छ किन दुई भागमा डिभाइड गरेको पहिला त्यो कुरा बुझौँ हैन हामीले के भनेछ भने 8086 इज फिचर्स विथ द पाइपलाइनिङको फिचर्स अभाइलेबल छ हैन अब बिआयुमा चाहिँ के गर्छ भने यो बिआयु बस इन्टरफेस युनिटले चाहिँ के गर्छ भने फेचिङ गर्ने काम गर्छ हो बिआईको काम भनेको फेचिङ गर्ने इयुको काम भनेको एक्जिक्युट गर्ने है भनेको मतलब बिआईले चाहिँ फेच गरेको गर्छ एक्जिक्युटरले चाहिँ एक्जिक्युट गरेको सिम्पल बुझ्दाखेरि हैन अहिले सिम्पल बुझ्दाखेरि बिआईको के अरे बस इन्टरफेस युनिटले चाहिँ हाम्रो फेचिङ गर्ने काम गर्छ के फेचिङ गर्छ इन्स्ट्रक्सन फेचिङ गर्छ इयुले के गर्छ यही इन्स्ट्रक्सन जे फेच भयो त्यसलाई डिकोड गरेर डिकोड गरेको इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्ने काम गर्छ सिम्पल दुईटा बिआईले फेच गर्छ गरे गर्छ फेच गरे गर्छ इयुले त्यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गराए गर्छ सिम्पल भाषामा भन्नु पर्दाखेरि त्यो हो हैन अब यो बिआयुलाई सुरुमा त एउटा एड्रेस केही न केही त एड्रेस चाहिन्छ होला हैन यतिकै त गर्दैन बिआयु निड सम एड्रेस केही न केही एड्रेस चाहिन्छ त्यो एड्रेस चाहिँ के हुन्छ भन्दा फिजिकल एड्रेस हुन्छ है यहाँ हेर्यो भने ल हेर फिजिकल एड्रेस भन्छ सेगमेन्ट एड्रेस भन्छ हैन यो कुराहरू अब यहाँ बुझ्नुपर्छ कि तिमीले एउटा हुन्छ फिजिकल एड्रेस है पिए लेखेँ मैले फिजिकल एड्रेस हुन्छ फिजिकल एड्रेस हुन्छ एउटा सेगमेन्ट एड्रेस हुन्छ अनि अर्को हुन्छ अफसेट एड्रेस हुन्छ है तिमीलाई म सिम्पल एउटा कम्प्युटरको तिमीले सबैले चलाइ नै राख्छ हैन कुनै पनि ड्राइभमा ड्राइभ पनि एउटा तिम्रो सिडी लिम हैन सिडी लिम त्यहाँ कतिवटा लो सपोज 1 MB कै सिडी लिम हैन 1 MB कै सिडी लिएर मैले त्यसमा मेरो लोकेसन कतिवटा हुन्छ भने मैले भर्खर 2 को पावर 20 वटा लोकेसन हुन्छ नि हैन हो नि हो कि नै यो त मान्छौ नि हैन हो जति साइज लोकेसन हैन त हो कि हैन हो नि जस्तो 2 को पावर तिम्रो 1 GB भन्यो भने तिम्रो 2 को पावर 30 वटा लोकेसन मेमोरी लोकेसन हुन्छ नि त त्यहाँ हैन मेमोरी लोकेसन अघि मैले ठ्याक्कै भने नि त यदि भनेपछि अहिले 20 को लागि हेर्ने भने तिम्रो यो 5 वटा 0S देखि 5 वटा FS सम्म तिम्रो लोकेसन हुन्छ छुट्टा छुट्टै लोकेसन हुन्छ है अब मैले गीत हालेर सपोज मैले कुनै के हुन्छ नि ल कुनै किलोबाइटको मैले त्यो 1 MB मा गीत हाले भने त्यो गएर कहाँ स्टोर हुन्छ त कुन लोकेसनमा स्टोर हुन्छ त्यो तिमीलाई के तिम्रो कन्सर्नको विषय हो क्या नि हो कि हैन तिमीले त्यो गीत हाल्यो तिमीले चाहिँ के गरेर हाल्छौ त्यहाँ कुनै फोल्डर बनाएर हाल्छौ ल सपोज 1 GB को एउटा मेमोरी छ भने तिमीले फोल्डर बनाएर ल माई बेस्ट म्युजिक माई भजन माई सोलफुल म्युजिक भनेर यस्तो यस्तो फोल्डर बनाएर राख्छौ हो फोल्डर बनाउँछौ त्यहाँ राख्छौ हैन तर एक्चुअली द्याट इज भर्चुअल एड्रेस हैन त्यो के अरे त्यो ड्राइभमा अरू त्यो स्टोरेजमा त्यसलाई थाहा हुँदैन कि तैँले यसरी त्यो फोल्डर तेरो फोल्डर चाहिँ यो छ तेरो गीत के अरे तेरो यो चाहिँ गीत हो तेरो चाहिँ यो भिडियो हो भनेर त्यसलाई थाहा हुँदैन त्यसको काम त स्टोर गर्ने हो जेसुकै राखा स्टोर गरिदिन्छ त्यसले तर त्यसलाई दे डिड नट एक्चुअली नो द वाट यु आर स्टोरिङ तिमीहरूले के स्टोर गरिरहेछ अरू कहाँ स्टोर गरिरहेछ त्यो थाहा हुँदैन त्यसलाई है हामीले फोल्डर बनाएर कुनै पनि फाइल स्टोर गर्नु भनेको भर्चुअल एड्रेसमा हो त्यो त हामीलाई इजी होस् भनेर हो नि त हामीलाई त्यो फिजिकल क्यालकुलेटर तिमीलाई त्यो ल मेरो चाहिँ हुन्छ नि मैले एउटा कुनै गीत राखेर त्यो चाहिँ मेरो 01001 मा यसरी गएर सेभ भयो अरे अब तिमीले खोज्न त टाइम लाग्छ नि त तिमीलाई यस्तो फिजिकल एड्रेसमा खोज्नुलाई त यस्तो ल मेरो एउटा गीत चाहिँ यहाँ गएर अर्को गीत चाहिँ ल 11100 यस्तोमा गयो कसरी खोज्ने यस्तोलाई हैन खोज्नु त टाइम लाग्छ प्रोसेसरले एक्चुअली काम त यसमा गर्ने हो क्या त्यही भएर हाम्रो इज होस् भनेर चाहिँ हामीलाई भर्चुअल एड्रेस दिएको भर्चुअल एड्रेस भनेको हामीले कुनै पनि स्टोर गर्नलाई हामीले फोल्डर बनाउँछौँ त्यो फोल्डरमा लगाएर लोकेसन हालिदिन्छौँ द्याट इज फर फिजिकल एड्रेस तर के अरे प्रोसेसरमा त्यसरी काम हुँदैन प्रोसेसरले त के गर्छ साइज अनुसार जस्तो तिमीले 1 TB को के अरे ल्यापटप छ भने त्यसमा चाहिँ लोकेसन भनेको
टुको पावर कति 1 टिबी भनेको जिबी मेगा मेगा जिबी टिबी ल टुको पावर 40 टुको पावर 40 वटा लोकेसन हुन्छ त्यहाँ हैन टुको पावर 40 वटा लोकेसन भनेपछि त तिम्रो त यो 8 वटा कतिवटा जिरोदेखि लिएर तिमी अर्को एफएफ सम्म जाने भयो त्यही भएर त्यहाँ त्यतिवटा लोकेसन हुन्छ है त्यो चाहिँ एक्चुअली हाम्रो एड्रेस हो क्या हामीले जहाँ पनि जे पनि डाटा स्टोर गर्छौँ नि त्यो चाहिँ सपोज अब त्यहाँ जस्तो हामीले न्यू फोल्डर बनाएर मैले मुभी भन्ने कुनै मुभी हाल्छु रे यहाँ कुनै एउटा मुभी हाल्छ भने त्यो चाहिँ कसरी स्टोर हुन्छ भने के अरे मुभी भन्ने एउटा लोकेसन होला सपोज यो एउटा लोकेसन होला अनि मेरो फोल्डर भनेको के अरे मुभीको के अरे त्यसलाई चाहिँ 0 र 10 मा यसरी स्टोर हुन्छ दिस इज माई भर्चुअल एड्रेस दिस इज माई रियल एड्रेस फिजिकल एड्रेस है प्रोसेसरमा चाहिँ यसरी स्टोर हुन्छ अनि हाम्रो रियलमा हेर्दा चाहिँ हाम्रो यसरी हुन्छ मुभी हामीले फोल्डर बनाएर त्यसमा कुनै मुभी हाल्छौँ भने तर रियलमा चाहिँ के भइरहेको हुन्छ एउटा यस्तो 0 र 1 अपकोडको पेजमा बसिरहेको हुन्छ अनि त्यसमा चाहिँ के हुन्छ त्यसको डाटा भनेको पनि 0 र 1 को रूपमा रिप्रेजेन्ट हुने हो है त्यही भएर अब त्यो फिजिकल एड्रेस चाहिँ कसलाई चाहिने भयो स्टार्टिङ गर्न त चाहियो नि त त्यो हेर न यहाँ तिमीले हेऱ्यो भने मेमोरीबाट लिनु परेछ मेमोरीबाट अब यसलाई के चाहिन्छ एउटा एड्रेस चाहिन्छ त्यो एड्रेस के हो फिजिकल एड्रेस हो नट अ भर्चुअल एड्रेस फिजिकल एड्रेस भयो बुझ्यो नि त होइन फिजिकल र रियल एड्रेस भनौँ न है फिजिकल एड्रेस भनेको बुझ्छ नि होइन है 8086 केसमा चाहिँ 2 को पावर 20 वटा फिजिकल एड्रेस छ क्या भनेको मतलब तिम्रो स्टार्टिङ विथ 5 वटा 0H देखि एन्डिङ विथ 5 वटा FH सम्म चाहिँ एड्रेस छ त्यो एड्रेसमा चाहिँ तिमीले स्टोर गरिरहेको छौ है त्यो चाहिँ तिम्रो मेमोरी हो मेमोरी कहाँ हुन्छ प्रोसेसर भन्दा बाहिर हुन्छ प्रोसेसर भित्र मेमोरी हुँदैन प्रोसेसर भन्दा बाहिर मेमोरी हुन्छ त्योबाट चाहिँ तिमीले अब के ल्याउनु पर्यो बल्ल इन्स्ट्रक्सन ल्याउनु पर्यो हो त्यो इन्स्ट्रक्सन अब कता बसेछ के गरेछ त्यो ल्याउने काम चाहिँ कसले गर्ने हो अब यहाँ BIU को युनिटले गर्ने काम हो त्यो चाहिँ बल्ल है ठिक छ यहाँसम्म क्लियर छ के भन्नुहोस् के सोध्नुहोस् यहाँसम्म छ कसैलाई छ भने सोध हेलो छैन सर है ल भनेपछि मलाई फिजिकल एड्रेस पनि थाहा हुँदैन मलाई के अरे मलाई रियल एड्रेस थाहा हुँदैन र त्यो मलाई थाहा हुनु पनि पर्दैन क्या होइन किनकि हामीलाई त्यो मतलबै हुँदैन नि त हामीलाई त्यो जहाँसुकै जुनसुकै 0 जुनसुकै लोकेसनमा गएर हामीलाई त फोल्डर भयो हामीलाई त एक्सेस गर्न सहिलो हो नि त हामीलाई अझै सहिलो होस् भनेर हामीलाई त के अरे भर्चुअल एड्रेस दिएकै छ है ल त्यही भएर BIU को काम चाहिँ के गर्ने पहिला चाहिँ अब यहाँबाट डिफ्रेन्ट काइन्ड्सको बस देखिरहेको छ तिमीले यहाँ देख्न सक्छ ES CS SS DS देख्न सक्छ होइन अब यसलाई पढ्नु पऱ्यो कि अब हामीले के हुन्छ भने मेमोरीबाट एड्रेस सुरुमा त पोइन्ट आउट गर्नु जस्तो उता चाहिँ पीसीले पोइन्ट आउट गर्थ्यो हो अब यहाँ पनि पहिला त स्टार्ट गर्नु पर्यो नि त प्रोसेसरलाई त्यो एड्रेस चाहिन्छ त्यो एड्रेस के हुनुपर्छ फिजिकल एड्रेस हुनुपर्छ है हो अब यो कता गयो ओके ल हेर यो मेमोरी हो होइन 886 को लाई मेमोरी हो जहाँ चाहिँ तिमीले के देख्न सक्छ डिफ्रेन्ट काइन्ड्सको सेगमेन्टहरू देख्न सक्छ होइन कोड सेगमेन्ट भनेको देख्छ स्ट्याक सेगमेन्ट भनेको देख्छ डाटा सेगमेन्ट भनेको देख्छ एक्स्ट्रा सेगमेन्ट भनेको देख्छ दिस इज द एक्चुअल सेगमेन्टेसन इन मेमोरी सेगमेन्टेसन इन 886 कहिले कहिले यो क्वेसन पनि सोधेला हाउ वी क्यान सेगमेन्ट द मेमोरी इन 886 है त्यही भएर ठ्याक्कै तिम्रो के गरेछ भने हेर तिम्रो ठ्याक्कै यो 1 MB लाई 64 गरेर 4 भागमा डिभाइड गरेको छ फर्स्ट भनेको कोड सेगमेन्ट सेकेन्ड भनेको डाटा सेगमेन्ट थर्ड भनेको एक्स्ट्रा सेगमेन्ट यो तलमाथि हुन सक्छ स्ट्याक सेगमेन्ट हैन जनरली यो यसरी बसेको हुन्छ के कोड साइज सेगमेन्ट माथि त्यसपछि स्ट्याक त्यसपछि डाटा त्यसपछि एक्स्ट्रा सेगमेन्ट बसेको हुन्छ यो कहाँ हुन्छ प्रोसेसर मा कि प्रोसेसर भन्दा बाहिर कहाँ हुन्छ यो बाहिर हुन्छ मेमोरीमा प्रोसेसर बाहिर यो मेमोरीमा हुने काम हो यो त्यही भएर मेमोरी सेगमेन्टेसन हुन्छ मेमोरीमा हुन्छ यो चाहिँ है मेमोरीमा तिम्रो यो 1 MB को मेमोरी हो क्या यो सबै यो 1 MB को मेमोरी तिम्रो स्टार्टिङ विथ हेर न 5 वटा 0 5 वटा F डिफ्रेन्ट काइन्डको लोकेसनहरु यहाँ हुन्छ यो है डिफ्रेन्ट काइन्डको लोकेसन जस्तो तिमीले ल हेर न यहाँ मुभी भनेर हाल्ला यहाँ म्युजिक भनेर हाल्ला हैन अनि त्यसपछि यहाँ चाहिँ के रे स्टडी मटेरियल भनेर हाल्ला हैन यहाँ चाहिँ अब ल के रे फोटोज भनेर हाल्ला यसरी बनाएको चाहिँ डिफ्रेन्ट काइन्डको लोकेसनहरु हामीले यसरी चाहिँ बनाउँछौं तर स्टोर हुने बेला चाहिँ 00 यसरी स्टार्ट हुन्छ के रे स्टोर हुन्छ है त्यही भएर मेमोरी सेगमेन्टेसन चाहिँ एकदम बुझ्नु पर्यो है अब तिमीले फर्स्टमा देखिरहेछ यहाँ CS भनेर देखिरहेछ टाइम कति भयो 8:30 ठिकै छ यो भ्याइन्छ आज CS भनेर देखेको छ
हैन, सीएस भनेको छ एउटा आईपी भनेको छ हैन, एसएस भनेको छ हैन, डीएस भनेको छ, ईएस भनेको छ। दैट इज एक्चुअली द कोड सेगमेन्ट हैन, कोड सेगमेन्ट। अनि एसएस भनेको चाहिँ स्ट्याक सेगमेन्ट भनेको छ, डीएस भनेको डाटा सेगमेन्ट, अनि ईएस भनेको काम के छ भने एक्स्ट्रा सेगमेन्ट हो। So we can divide the 1 MB memory into 4 kinds of segment, that is code, stack, data and extra. अब सबै सेगमेन्टको काम आफ्नै आफ्नै छ। अब म त्यहाँ तिमीहरूलाई एउटा एक्जाम्पल दिएर के बुझाउन खोजेँ भने है, अब यो यहाँ हामीलाई चाहिन्छ कि यो सीएस को काम भनेको, यो सीएस भनेको यो कोड सेगमेन्ट, यो सीएस भनेको छ नि, दो यसको नाम, यो सबैको नाम कोड सेगमेन्ट हो हैन है। तर यो सीएस यो जुन चाहिँ आइरहेछ नि, यो चाहिँ रेजिस्टर हो है। यो सीएस भनेको चाहिँ यहाँको सीएस आएको के ल हेर, यो सीएस ईएस डीएस एसएस भयो नि हो। हाम्रो एकदम कन्फ्युज हुने कुरा भनेको के हुन्छ भने हामीले मेमोरीमा के हुन्छ भने सेगमेन्ट हुन्छ भने एउटा सीएस हुन्छ रे, एउटा एसएस हुन्छ रे हैन, स्ट्याक सेगमेन्ट, अर्को हुन्छ एक्स्ट्रा सेगमेन्ट र अर्को हुन्छ डाटा सेगमेन्ट। एक्स्ट्रा सेगमेन्ट हुन्छ, अर्को हुन्छ डाटा सेगमेन्ट हुन्छ भन्नु हो। हो यो ईएस सीएस एसएस र डीएस र यो भन्नु एउटै होइन क्या, यो चाहिँ मेमोरीको कुरा हो। त्यो पोइन्ट आउट गर्ने काम चाहिँ यसको हो क्या। यो यो चाहिँ रजिस्टर हो हाम्रो, दिस इज दे आर माई रजिस्टर, नट अ कोड सेगमेन्ट, नट अ के अरे एक्स्ट्रा सेगमेन्ट, नट अ स्ट्याक सेगमेन्ट एन्ड नट अ डाटा सेगमेन्ट है। त्यो कुरा क्लियर हुनु पर्यो। हाम्रो सेगमेन्ट कहाँ छ, मेमोरीमा छ, तर रजिस्टर कहाँ छ फेरि के अरे माइक्रोप्रोसेसर भित्र छ क्या। त्यही भएर यो सीएस भनेको तिमीले यो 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 मेमोरीमा देखेको कोड सेगमेन्ट भनेर चाहिँ यो सीएस र त्यो सीएस एउटै होइन। दिस आर माई रेजिस्टर विच आर रेस्पोन्सिबल टु पोइन्ट आउट दि लोकेसन हैन, लोकेसन इन मेमोरी है। त्यही भएर सीएसले कसलाई पोइन्ट आउट गर्छ, कोड सेगमेन्टको रजिस्टर, कोड सेगमेन्टमा के अरे स्टार्टिङ एड्रेस पोइन्ट आउट गर्नु गर्छ। त्यही भएर ईएसले के गर्छ, एक्स्ट्रा सेगमेन्टको रजिस्टर के अरे एक्स्ट्रा सेगमेन्टको स्टार्टिङ लोकेसन पोइन्ट आउट गर्ने काम गर्छ। सिमिलरली फर एसएस एन्ड सिमिलर फर डीएस। त्यही भएर यहाँको हामीले मेमोरीमा देखेको सीएस, कोड सेगमेन्ट, डाटा सेगमेन्ट, स्ट्याक सेगमेन्ट र एक्स्ट्रा सेगमेन्ट चाहिँ र यहाँ देख्नुको सीएस ईएस डीएस र एसएस चाहिँ एउटै होइन। बिकज यो भनेको मेरो रेजिस्टर हो, यो भनेको मेरो के हो, सेगमेन्ट हो। त्यही भएर सेगमेन्ट चाहिँ सधैँ कहाँ प्रेजेन्ट हुन्छ, मेमोरीमा प्रेजेन्ट हुन्छ। यो रेजिस्टर चाहिँ कहाँ मेरो प्रेजेन्ट हुन्छ, 886 को आर्किटेक्चरभित्र के अरे स्टोर भएको हुन्छ। यति कुरा क्लियर छ। त्यही भएर डोन्ट बी कन्फ्युज अबाउट दिस ईएस सीएस एसएस डीएस एन्ड द सेगमेन्ट प्रेजेन्ट इन द मेमोरी, द्याट इज सीएस एसएस डीएस एन्ड के अरे ईएस है। यहाँको यो भन्नु र यो भन्नु छुट्टै हो हैन, तर पोइन्ट आउट गर्ने काम चाहिँ यहाँकोले यसलाई गर्छ है। त्यही भएर यो मेमोरी सेगमेन्टेसनको कुरा बुझ्यो भने तिमीले धेरै कुरा बुझ्न सक्छ क्या है। त्यही भएर यो सीएस, यो एसएस, यो डीएस ईएस चाहिँ तिम्रो कहाँबाट आएको, माइक्रोप्रोसेसरको रजिस्टर हो कि यो सीएस हैन। यसलाई चाहिँ हामी कसरी पढ्छ भने कोड सेगमेन्ट रजिस्टर भन्नु पर्छ। यसलाई सेगमेन्ट, स्ट्याक सेगमेन्ट रजिस्टर, यसलाई चाहिँ डाटा सेगमेन्ट रजिस्टर, यसलाई चाहिँ एक्स्ट्रा सेगमेन्ट रजिस्टर। यति चाहिँ हाम्रो कोड सेगमेन्ट हो देखाइरहेको छ त्यहाँ हैन। यति चाहिँ हाम्रो डाटा सेगमेन्ट हो, स्ट्याक सेगमेन्ट रहेछ। यति चाहिँ हाम्रो डाटा रहेछ, यति चाहिँ हाम्रो एक्स्ट्रा सेगमेन्ट रहेछ हो। तर सीएस को काम चाहिँ के हो, सीएस भनेको के अरे कोड सेगमेन्ट रजिस्टर स्टार्टिङ कहाँबाट भइरहेको छ त कोड, त्यो पोइन्ट आउट गर्ने काम कसले गर्छ, सीएसले। सिमिलरली फर एसएसले के गर्छ, यो स्ट्याक सेगमेन्ट कहाँबाट स्टार्ट भएको छ त्यो पोइन्ट आउट गर्ने काम गर्छ। अनि डाटा सेगमेन्टले के, यो डाटा सेगमेन्ट रजिस्टरले के गर्छ, कहाँबाट मेरो डाटा सेगमेन्ट के अरे पोइन्ट आउट के अरे स्टार्ट भएको छ त्यो पोइन्ट आउट गर्ने काम गर्छ। सिमिलरली फर एक्स्ट्रा सेगमेन्टले के गर्छ, हाम्रो कहाँबाट चाहिँ एक्स्ट्रा सेगमेन्ट सुरु भएको छ त्यो पोइन्ट आउट गर्ने काम गर्छ। ल सिम्पल भन्नुपर्दा कतै खाली पेज छैन, ल यहाँ रहेछ। ओके ल, मेरो त के रहेछ भने एउटा बाउले हैन, एउटा बाउले चाहिँ यत्रो त्यो हुन्छ नि प्लट ल्याएको रहेछ है, यत्रो एउटा प्लट ल्याएको रहेछ। अनि त्यसलाई चाहिँ चारवटा छोराहरूमा डिभाइड गरेको। सपोज यो एउटा प्लट 1 भयो, यो प्लट भयो, यो प्लट चारवटा प्लटमा चाहिँ डिभाइड गरेको, ठिक छ। यो भनेको चाहिँ 0 देखि ल 0 देखि यहाँ 5 भयो रे एउटा हैन, 5 भयो रे, 10 भयो रे, अनि 15 भयो रे, 20 भयो रे, ल ठिक छ। यो आनामा छ अरे, आनामा छ भनौँ न, अहिले नेपाली हामी आना, यो 0 देखि 5 आना छ अरे यहाँ हैन। अनि त्यसपछि 5 देखि के अरे 10 आना छ अरे, त्यसपछि 10 देखि 15 आना छ अरे, अनि 15 देखि 20 आना छ अरे। सो द्याट त्यो बुवाले चाहिँ के गर्यो अरे, आफ्नो चारवटा छोराहरूलाई यति यति जमिन दियो अरे हैन। अब फर्स्ट छोराको नाम चाहिँ कोड रहेछ हैन, कोड रहेछ। सेकेन्ड छोराको नाम चाहिँ स्ट्याक रहेछ हैन। नेपाली नाम यस्तो त हुँदैन, त्यो पनि अलिकति इजी हुन्छ बुझ्नलाई भनेर हैन। थर्डको नाम चाहिँ के रहेछ, अनि डाटा रहेछ हैन, डाटा रहेछ, ठिक छ। अनि के अरे अर्कोको नाम चाहिँ के रहेछ, एक्स्ट्रा रहेछ, ल है, ल ठिक छ है। अब यहाँ 0 मा एउटा यो के अरे खम्बा गाड्छ नि त, ठ्याक्कै 0 बाट स्टार्ट भएर अनि यहाँ एउटा खम्बा गाड्छ हैन। अलिकति त्यो मिच्यो भने त अलिकति त्यो हुन्छ नि, झगडा पर्छ नि त
हैन ठ्याक्कै खम्बा गाडेछ अरे हैन खम्बा गाडेछ अरे। अब 0 देखि 5 को एरिया भनेको कोडको हो कोड सेगमेन्ट हो हैन। त्यसपछि 5 देखि 10 स्ट्याकको हो स्ट्याकको छोराको हो। त्यसपछि 10 देखि 15 भनेको डाटाको जग्गा हो। त्यसपछि 15 देखि 20 भनेको एक्स्ट्राको जग्गा हो भनेर यसरी भोले चाहिँ डिभाइड गर्दैछ हैन। सो द्याट यसको मेम्बर के अरे हामीले एरिया हेऱ्यो भने 20 आना रहेछ त्यससँग भनेर सिम्पली बुझिन्छ हैन। अब यसलाई यससँग ठ्याक्कै कम्पेयर गर्यो भने हाम्रो 0 देखि भनेको मतलब हाम्रो 1 MB साइज रहेछ। 1 MB लाई ठ्याक्कै 64 के गरेर बाँडे जस्तै हो क्या। त्यहाँ 5 आना बाँडे जस्तै यहाँ चाहिँ 64 आनामा बाँडे जस्तै 64 केमा 1 MB लाई टुक्रा गरेको फर्स्ट कुरा है। अब अर्को कुरा के गर्छ भने अब के अरे यो कोड सेगमेन्टले थाहा पाउनु पर्यो नि त। ल कोड सेगमेन्टले थाहा पाउनु पर्यो मेरो जग्गा कहाँबाट स्टार्ट भएको छ भनेपछि उसले यहाँबाट कुनै ल सिएस भनेर एउटा झन्डाको नाम चाहिँ सिएस भनेर राखिदियो ठिक छ। सिएस भनेको मतलब अब त्यसको जग्गा चाहिँ सिएसबाट स्टार्ट भएको छ अरू 0बाट स्टार्ट भएको छ है। यो 0 छैन भनौँ न त यताबाट नापे पनि त एउटै कुरा आउँछ। यता 0 भयो भने त यता नाप्न लास्टमा त 20 आउने। ओभरअल तिनीहरूको जग्गा चाहिँ 5 आना हुनु पर्यो क्या। त्यो मेन कुरा हो नि त जताबाट जे नापे पनि है। त्यही भएर यसले चाहिँ 0 भनेर सिएस नाम दियो रे। यसले चाहिँ एसएस नाम दियो रे त्यो स्टार्टिङ पोइन्टलाई। यसले चाहिँ के दियो भन्दा डिएस नाम दियो रे हैन। अनि यसले चाहिँ के दियो इएस नाम दियो। सो द्याट अब सबैले थाहा पाउँछ कि मेरो जग्गा चाहिँ सिएसबाट स्टार्ट भएर एसएसमा गएर इन भएको छ। यसले चाहिँ एसएसबाट स्टार्ट भएर डिएसमा गएर इन भएको छ। अनि यसले चाहिँ इएसमा गएर ल लास्टको के अरे लास्टकोलाई चाहिँ ल केही पनि छैन त्यहाँ लास्टमा गर्नुको साइज चाहिँ ठ्याक्कै अब सकेपछि त्यहाँ किन चाहिएर होइन हामीलाई यहाँ लास्ट पोइन्ट हामीलाई केही पनि चाहिएन है। सो द्याट अब मेरो स्टार्टिङ पोइन्ट कोड सेगमेन्टको लागि सिएस र यो सिएसले दिने भयो एउटा झन्डा जस्तो राख्छ अरू बार जस्तो राख्छ सिएसले दिने भयो। ठ्याक्कै उता चाहिँ सिएस रेजिस्टरले दिन्थ्यो भने यहाँ एउटा झन्डाले दिइरहेछ त्यो ठ्याक्कै ट्याकल गरेर पढ है ट्याकल गरेर बुझ भनौँ न। अनि यो स्ट्याकको जग्गाकोलाई चाहिँ यहाँ एउटा एसएस भन्ने के अरे बार राखिदिएको रहेछ। अरू उता चाहिँ के लेखेर दिन्छ स्ट्याक सेगमेन्ट रेजिस्टरले दिन्छ। ठ्याक्कै डिएस उता चाहिँ डाटा सेगमेन्ट रेजिस्टरले दिन्थ्यो भने एउटा झन्डाले दिइरहेछ अरू केले दिइरहेछ। यहाँ चाहिँ एक्स्ट्रा सेगमेन्टको लागि के दिइरहेको छ एक्स्ट्रा सेगमेन्ट रेजिस्टरले दिइरहेको छ। उता चाहिँ यहाँ चाहिँ एउटा बारले दिइरहेको छ है। यसरी चाहिँ डिभाइड हुन्छ मेमोरीमा। अब यसलाई हुन्छ नि के अरे ल मलाई चाहिँ बारी खन्नु पर्यो अरे होइन। बारी यो जग्गामा चाहिँ बारी खन्नु पर्यो अरे मलाई चाहिँ 3 आना खन्नु पर्यो अरे होइन। 3 आना खन्दाखेरि तिम्रो स्टार्टिङ यहाँ आउँछ। यसले नाप्दै जान्छ टक्कलाई 1 आना 2 आना 3 आना 4 आना 5 आना भयो होइन। भनेपछि एउटा कुनै एउटा हुन्छ नि लौरी लिएर टक्क लगाएर यो यहाँदेखि यहाँ 1 आना यहाँदेखि यहाँ फेरि गएर 2 आना यहाँदेखि यहाँ गएर फेरि 3 आना यो एउटा अझै थप्यो होइन। स्टार्टिङ त छँदैछ यसलाई ठ्याक्कै हुन्छ नि कति कति आना भनेर छुटाउनलाई फेरि यसले यस्तरी राख्दैछ है। सिमिलरली यसले पनि त्यस्तै गरेछ अरे होइन। ठ्याक्क लगाएर यहाँदेखि यहाँ चाहिँ 1 आनाको डिफ्रेन्समा छुटाइदिएछ भनेर न बार राखेछ होइन। सिमिलर भन्ने है ल। अनि लास्टमा पनि त्यही गरेछ है ल। यो के गरेको भन्दा इन्डेक्सिङ गरे हो क्या हैन। इन्डेक्सिङ किन गर्छ भन्दाखेरि इन्डेक्सिङ किन गर्छ भन्दा तिम्रो स्टार्टिङ एड्रेस त तिमीले पायो नि त स्टार्टिङ ठ्याक्कै। अब स्टार्टिङ एड्रेस चाहिँ यही फेरि यो स्टार्टिङ एड्रेस सर्दै गयो भने त तिम्रो के हुन्छ स्टार्टिङ एड्रेस त हराउँछ त यहाँबाट हट्छ नि त स्टार्टिङ यही स्टार्टिङ एड्रेस नै फेरि यो यही स्टार्टिङ एड्रेस फेरि यता आएर पनि यही स्टार्टिङ एड्रेस यहाँबाट यही स्टार्टिङ एड्रेस राख्दै भने त तिम्रो के हुन्छ स्टार्टिङ एड्रेस नै तिम्रो लोप हुन्छ। त्यही भएर स्टार्टिङ एड्रेस चाहिँ कन्स्ट्यान्ट हुन्छ सबैमा। स्टार्टिङ एड्रेस सिएसको सिएस यहीँ बसिरहन्छ यो कतै पनि मुभ हुँदैन। यो पनि यहीँ बसिरहन्छ कतै मुभ हुँदैन। यो पनि यहीँ बसिरहन्छ कतै मुभ हुँदैन एन्ड सो फर एक्स्ट्रा सेगमेन्ट एज वेल है। त्यो भयो। अब यो मुभ हुने भनेको चाहिँ के मुभ हुन्छ भन्दा सपोज मैले यसको लागि चाहिँ आइपी मान्दै यसको लागि चाहिँ आइपी मान्दै हैन। यसको लागि चाहिँ दुईटा छ उता चाहिँ एसपी र पिपी भन्ने छ एसपी र पिपी भन्ने छ। अनि यसको लागि चाहिँ एसआई छ यसको लागि चाहिँ डिआई भन्ने छ। त्यही भएर मैले अब चाहिँ जग्गा एक आनाको हो भनेर नाप्दालाई चाहिँ मैले आइपीलाई बढाउँदै जान्छु कि यो लट्ठीलाई चाहिँ बढाउँदै जान्छु रे है। अनि यसको लागि चाहिँ एसपी र पिपीलाई बढाउँदै जान्छु रे हैन। त्यसको लागि चाहिँ एसआईलाई बढाउँदै जान्छु रे अनि यसको लागि चाहिँ डिआईलाई बढाउँदै जान्छु रे। भनेको मतलब तिमीले सिम्पली एउटा पेज किताबको कुरा गरौँ हैन। तिमीहरूले एउटा किताब खोल्यो भने तिमीहरूलाई चाहिँ हुन्छ नि ल मलाई के अरे ठ्याक्कै के भन्छ अरे च्याप्टर 5 को ल सपोज सबै 100 पेजको किताब छ अरे हैन। के अरे 100 पानाको किताब छ अरे हैन। कतिवटा च्याप्टर छ ल टोटल 4वटा च्याप्टर रहेछ हैन। ठ्याक्कै 100 पेजमा डिभाइड भएको छ हैन। अब तिमीले ठ्याक्कै फर्स्ट च्याप्टर पढ्छौ नि हैन। फर्स्ट च्याप्टर पढ्दाखेरि सुरुमा फर्स्ट च्याप्टरको पाना पल्टाउँछौ हैन। पेज इन्डेक्सिङ गरेर त स्टार्टिङ एड्रेस भनेको ल सपोज फर्स्ट च्याप्टर चाहिँ 2 बाट स्टार्ट भएछ अरे हैन। 2 बाट 100 सम्म ल 1 बाट गर्न सही हुन्छ 1 देखि 100 सम्मको फर्स्ट पेज अनि त्यसपछि फेरि 101 देखि 200 सम्मको
पेज 300 टु सरी 201 देखि चाहिँ 300 को पेज यस्तै छ अरे हो। अब तिमीलाई फर्स्ट च्याप्टर पढ्नु पर्यो भने तिमीले यहाँ स्टार्टिङ विथ 1 गर्छौ हैन, स्टार्टिङ एड्रेस दिन्छौ हो। अब ठ्याक्कै त्यो बुक पढ्ने बानी सकिसकेन, ठ्याक्कै त्यो हुन्छ नि त्यो धागो जस्तो हुन्छ नि अड्काउनु थाल्छ तिमीलाई त्यो माथि ठ्याक्कै यति बुकमार्क भनौँ न ठ्याक्कै त्यो यति पढ्यो भनेर ठ्याक्कै याद छ नि हैन तिमीलाई छ सर। हो। त्यो बुकमार्क ठ्याक्कै त्यो माथि धागो जस्तो हुन्छ आज यति पढ्यो भने ठ्याक्कै राख्छ नि हो। त्यो चाहिँ काम कसले दिन्छ, यो आइपीले दिने। जस्तो मैले आज मेरो स्टार्टिङ यो भयो, अब ठ्याक्कै अनि नेक्स्ट टाइममा तिमीले के अरे गर्दाखेरि के हुन्छ, तिमीले सिधै त्यो धागो जहाँनिर छ त्यसैलाई गर्ने हो नि त हैन। त्यही भएर ठ्याक्कै बुकको इन्डेक्सिङ जस्तो काम हुन्छ क्या यहाँ हैन हो। यो आइपी अनि यो एसपी बीपी अनि यो एसआई र डिआई चाहिँ एक्चुअली हाम्रो के हो, अफसेट रजिस्टर हो। अफसेट रजिस्टर हो, यसको नाम चाहिँ अफसेट। अफसेट भनेको चाहिँ के हुन्छ भने तिम्रो हाम्रो यो चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो सेगमेन्ट रजिस्टर हो हैन। यो चाहिँ हाम्रो सेगमेन्ट रजिस्टर हो जसले के गर्छ, सेगमेन्ट एड्रेस दिने काम गर्छ। यो चाहिँ हाम्रो के हो, आइपी बीपी एसपी हरू यिनीहरू चाहिँ हाम्रो के हो, अफसेट हो। अफसेट के अरे रजिस्टर हो भनौँ, अफसेट रजिस्टर हो। यसले चाहिँ के दिने काम गर्छ, अफसेटको एड्रेस दिने काम गर्छ। भनेको मतलब अब कतिले बढ्ने त हामी हैन, हामी नेक्स्ट इन्स्ट्रक्सन हामी के अरे नेक्स्ट पेजमा हामी कति के अरे कतिले बढ्ने, 1 पेजले बढ्ने हो कि 2 पेजले बढ्ने हो कि 3 पेजले बढ्ने हो कि त्यो पोइन्ट आउट गर्ने काम कसले गर्छ, अफसेट एड्रेसले। त्यही भएर फिजिकल एड्रेस चाहिँ निकाल्नको लागि फर्मुला छ एउटा हैन, फर्मुला छ सेगमेन्ट एड्रेस हुन्छ। सेगमेन्ट एड्रेस हुन्छ, यसलाई चाहिँ 10 ले मल्टिप्लाई गर्ने, 10 हेक्साडेसिमलमा आउँछ अनि के गर्ने प्लस अफसेट एड्रेस जोड्ने। यो चाहिँ एउटा फर्मुला छ है। यो फर्मुला हामी चाहिँ के अरे मेमोरी इन्टरफेसिङमा युज हुन्छ हैन। यो यहाँ कतै छैन, ल सबै यहाँ रहेछ ल है। ल सपोज मसँग सेगमेन्ट एड्रेस चाहिँ मेरो 1 2 3 4 रहेछ हैन, मेरो अफसेट एड्रेस चाहिँ के रहेछ 005 रहेछ भने मैले अब के अरे यो के भन्छ अरे कता गयो ल। अब यो बिआईयुले फिजिकल एड्रेस चाहिँ कसरी क्याल्कुलेट गर्दैछ हैन। यो समेसन भनेको त्यही फिजिकल एड्रेस क्याल्कुलेसनको लागि चाहिँ यो समेसन भन्ने चाहिँ सर्किट आएको है। त्यही भएर यो समेसन भन्ने सर्किट चाहिँ त्यही भएर आएको। त्यही भएर यहाँ दुईटा छ, एउटा चाहिँ यसको काम भनेको चाहिँ एक्जिक्युट के अरे फिजिकल एड्रेस क्याल्कुलेट गर्ने अनि यसको काम भनेको चाहिँ अर्थमेटिक लजिकल अपरेसनहरू प्रुभ भन्ने के अरे सल्भ गर्ने। यसले चाहिँ अर्थमेटिक लजिकल अपरेसन पर्फर्म गर्दैन। यसको काम के मात्र रहेछ, फिजिकल एड्रेसको क्याल्कुलेसन रहेछ। फिजिकल एड्रेस कसरी क्याल्कुलेट गर्दो रहेछ, सेगमेन्ट एड्रेस त्यसलाई चाहिँ 10s ले हेक्साडेसिमल अनि लाएर के जोड्ने रहेछ, अफसेट एड्रेस जोड्ने रहेछ है। अब अहिलेको एक्जाम्पलमा हेर्यो भने ल हेर तिमीले के लेख्छ भन्दा ल मेरो सेगमेन्ट एड्रेस 1 2 3 को छ, अफसेट एड्रेस भनेको मतलब यसलाई तिमीले 10 ले मल्टिप्लाई गर्नु पर्यो, x ले 10s ले मल्टिप्लाई गर्नु पर्यो अनि 005 भनेको 1 2 3 4 5 भन्ने रहेछ। 1 2 3 4 5 भन्ने रहेछ भनेपछि अब बिआईयुले थाहा पाए कि मेरो फिजिकल एड्रेस चाहिँ 1 2 3 4 5 मा चाहिँ मेरो इन्स्ट्रक्सन रहेछ है भनेर चाहिँ थाहा पाउँछ अनि त्यसले सिधै 1 2 3 4 5 बाट त्यसले इन्स्ट्रक्सन पेज गर्ने काम गर्छ है। त्यही भएर एकदम इम्पोर्टेन्ट छ है यो मेमोरी सेगमेन्टेसनको कुरा चाहिँ है। मेमोरी सेगमेन्ट चाहिँ किन गरेको भन्दा चाहिँ अलिकति हुन्छ नि त्यो हामीले एकदम हुन्छ नि कहाँ फिजिकल एड्रेस अलिकति खोज्न सजिलो होस् भनेर है। मेन एम त त्यही हो, फिजिकल एड्रेस कहाँ नि हामीलाई थाहा पनि हुँदैन किनकि हाम्रो टाउको दुखाइको कुरा नै होइन कि त्यो सबै प्रोसेसरले गर्छ। त्यही भएर फिजिकल एड्रेस वी डोन्ट नो अबाउट एनिथिङ अबाउट द फिजिकल एड्रेस वेयर इट इज लोकेटेड अर वेयर वी क्यान एक्सेस हैन, त्यो कुरा हामीलाई थाहा नै हुँदैन है। तर त्यसको टाउको कसले दुखाउने रहेछ, प्रोसेसरले दुखाउने रहेछ। त्यो प्रोसेसरले चाहिँ कसरी फाइन्ड गर्दो रहेछ फिजिकल एड्रेस, दुईटा एड्रेस युज गरेर। एउटा भनेको सेगमेन्ट एड्रेस, सेगमेन्ट चाहिँ कहाँ हुन्छ, मेमोरीमा हुन्छ। सेगमेन्ट रजिस्टर चाहिँ कहाँ हुन्छ, प्रोसेसरमा हुन्छ। अनि त्यो सेगमेन्ट एड्रेसलाई इन्टु 10 गर्छ, इन्टु 10 गरेर अफसेट एड्रेस जोड्छ। अफसेट एड्रेस भनेको चाहिँ यहाँबाट तिमी अब स्टार्टिङ एड्रेस तिमीले दिइहाल्यो, यो आइपी भनेको चाहिँ अफसेट एड्रेस फर सीएस, बीपी र एसपी भनेको अफसेट एड्रेस फर एसएस अनि यो एसआई भनेको डीएस को लागि चाहिँ अफसेट एड्रेस अनि यो इएस भन्ने डिआई भनेको चाहिँ इएस को लागि अफसेट एड्रेस। त्यही भएर तिमी स्टार्टिङ पोइन्ट तिमीले लोकेट गरिदिएपछि अब तिम्रो बढ्ने भनेको आइपी बढ्ने हो क्या, आइपी बढ्ने। जस्तो यहाँ स्टार्टिङ गरेपछि अब तिमी अघि त्यो ठ्याक्कै बार लिएर एक एक आना बढे जस्तै यहाँबाट अब आइपी बढ्दै जान्छ अनि ठ्याक्कै ल्याएर ल मेरो लोकेसन चाहिँ यहाँ छ अरे, सपोज मेरो इन्स्ट्रक्सन चाहिँ मैले एड भनेर यहाँ दिन्छु भने ठ्याक्कै ल सपोज यो चाहिँ के अरे अहिले जस्तै 0005 मा छ अरे, 005 मा छ अरे हैन। त्यो भनेपछि अब कसरी आउँछ, यसको स्टार्टिङ भनेको 00 हो हैन, स्टार्टिङ के अरे सेगमेन्ट एड्रेस भनेको 00 इन्टु 10 गर्छ 00 नै हुन्छ अनि के अरे यो 005 जोड्छ। त्यही भएर
0.0.0.5 चाहिँ त्यसले फिजिकल एड्रेस मेरो इन्स्ट्रक्सन चाहिँ यहाँ रहेछ भनेर थाहा पाउँछ है। केही कन्फ्युजन छ यसमा? सोध्नु छ? यो चाहिँ यो बिआईको बारेमा हैन, के छ सोध्न? मैले अहिले भनेको कुरासम्म सोध्न केही छ है? जेनरली भन्नुपर्दा सेगमेन्ट रेजिस्टर चाहिँ चेन्ज हुँदैन क्या, स्टार्टिङ मात्र पोइन्ट हो। जस्तो सिएसले कोड सेगमेन्टको स्टार्टिङ पोइन्ट आउट गर्ने भयो, एसएसले भनेको स्टार्ट त्यो मेमोरीमा त हुन्छ नि त, कोड हुन्छ होइन, कोड हुन्छ, डाटा हुन्छ होइन, स्ट्याकमा के अरे ऱ्यान्डम डाटा हुन्छ, स्ट्याक गरेको डाटा हुन्छ होइन, त्यही कुरा हो। एक्स्ट्रा सेगमेन्ट भनेर चाहिँ त्यो डाटा नै हो, एक्चुअली डाटा नै हो। त्यो एक्स्ट्रा सेगमेन्ट पनि डाटा सेगमेन्ट जस्तै हुन्छ होइन, खालि त्यो के अलिकति के मात्र फरक हुन्छ, तर हुन त त्यो पनि डाटा सेगमेन्ट नै भन्ने पनि मिल्छ है। ल भन, यहाँसम्म केही कन्फ्युजन छ कि छैन कसैलाई? केही सबै केही पनि बुझेन? जस यति त बुझ्यो होला नि, यो सिएस इएस एसएस डिएस र आइपी त बुझ्यो होला नि त। यो समेसन सर्किट किन आएको भन्दाखेरि फिजिकल एड्रेस क्यालकुलेट गर्नलाई, बिकज प्रोसेसर ओन्ली डिल्स विथ द फिजिकल एड्रेस होइन। फिजिकल एड्रेस कसरी पाउँछ हामीले? सेगमेन्ट एड्रेस इन्टु 10 प्लस अफसेट एड्रेस गरेपछि फिजिकल एड्रेस पाउँदो रहेछ हो। त्यही भएर बिआईको काम दुईटा भयो क्या, एउटा चाहिँ फेच गर्ने, अर्को हुन्छ फिजिकल एड्रेस क्यालकुलेसन गर्ने है। ठिक छ? त्यसमा ठिक छ सर। हजुर भन भन, के क्वेसन छ सोध? के क्वेसन छ सोध? हेलो हेलो, हजुर सर। के क्वेसन सोध्या हो? होइन सर, होइन ए क्वेसन होइन, म त क्वेसन दुईटा क्वेसन छ भनेर सुनेको कि मैले, त्यही भएर म होइन कुरिरहेको। ए ल, अब हुन्छ, अब यसले के गर, अब यो चाहिँ यो कनेक्ट छ, मेमोरीमा कनेक्ट छ, मेमोरीमा गएर टाक्क लाएर कुन एड्रेस जाँदो रहेछ, फिजिकल एड्रेस, मेमोरी गएर फिजिकल एड्रेस लिएर आउँछ, त्यसपछि इन्स्ट्रक्सन त्यसले ल्याउँछ, इन्स्ट्रक्सन बोक्ने काम गर्छ, त्यो आएर यहाँ थ्रुमा जान्छ। अब तिमीले यहाँ हेर त 1 2 3 4 5 6 सम्म देख्छ। अघि मैले के भने, द लार्जेस्ट इन्स्ट्रक्सन पोसिबल इन 8866 इज 6 बाइट। त्यही भएर 1 देखि 6 बाइटको यहाँ यस्तो तिमीले एउटा क्यू देख्छौ है। यो 1 देखि 6 नै किन भयो भन्दा बिकज 6 बाइट इन्स्ट्रक्सन इज द लार्जेस्ट इन्स्ट्रक्सन इन द 886, सो द्याट देयर इज 6 बाइट इन्स्ट्रक्सन अफ क्यू। यो 6 बाइटको इन्स्ट्रक्सन क्यू भनेर यहाँ देखिरहेको छ है। जेनरली पाइपलाइनिङ हुने चाहिँ यही हो क्या, यतिमै केसमै पाइपलाइनिङ हुन्छ है, यति नै केसमा पाइपलाइनिङ हुन्छ है। ठिक छ? अब यो 1 देखि 6 मा चाहिँ के हुन्छ भने, सपोज तिमीहरूको यहाँ मैले हल्का यो बुझाउन खोजेँ होइन, 1 2 3 4 यस्तो तिमीहरूको लाइन अफ कोड छ होइन, 5 भयो अनि 6 भयो, यो 7 भयो होइन। ल तिमीहरूको स्टार्टिङ यहाँ तिमीले के लेख्यो होइन, तिमीले यहाँ केही एउटा इन्स्ट्रक्सन दियो, ल सपोज मुभ भनेर यसरी इन्स्ट्रक्सन लेखेर होइन, मुभ भन्ने लेख्यो, त्यसपछि यो कति 6 वटा भनेको 7 सम्म आउने भयो, 7 सम्म आउने भयो, 8 भयो होइन। ल 8 है, ल हेर ठिक छ। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा, तिमीले मुभ भन्ने इन्स्ट्रक्सन गयो होइन, मुभ भन्ने इन्स्ट्रक्सन फेज भइसक्यो हो, मुभ भन्ने इन्स्ट्रक्सन यहाँ जान्छ होइन, 1 मा आउँछ होइन हो, 1 मा आउँछ। अब बाँकीको यो हुन्छ नि, यो 2 3 4 5 6 सम्म पनि यहाँ गएर बसिरहन्छ क्या, ठ्याक्कै यो बसिरहन्छ भनेको मतलब यो त्यसले अलरेडी फेज गरिसक्यो, 2 को इन्स्ट्रक्सन पनि फेज गरिसक्यो, 3 को इन्स्ट्रक्सन पनि फेज गरिसक्यो, 4 को इन्स्ट्रक्सन फेज गरिसक्यो, 5 को इन्स्ट्रक्सन फेज गरिसक्यो, 6 को इन्स्ट्रक्सन पनि फेज गरिसक्यो है। फेरि डिपेन्डिङ अपन द साइज है, बाइट अनुसार। जस्तो यो सबै भनेको एक बाइटको, यो पनि एक बाइट, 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 यसरी एक बाइटको हो होइन, डिपेन्डिङ अपन द फेरि साइज है। त्यही भएर मैले यहाँ बुझाउन खोजेको के भने, तिम्रो यो इन्स्ट्रक्सन फर्स्ट इन्स्ट्रक्सन मुभ आइसक्यो भने त्यसले अलरेडी बाँकी त्यो 6 वटा यहाँ त्यसले यो गरिसक्छ क्या। तिम्रो मुभ सपोज एउटा केसमा के भन्यो भने, मेरो यहाँ चाहिँ एड भन्ने इन्स्ट्रक्सन चाहिँ मेरो रन भइरहेछ होइन, मैले स्टार्टिङमा एड लेखिदिएँ होइन, स्टार्टिङ मेरो 1 चाहिँ मेरो एडबाट भयो भने, एड रनिङ हुँदा हुँदा त्यसले यो 6 वटा बाँकी 6 वटा इन्स्ट्रक्सन अलरेडी ल्याएर यो क्यूमा हालिसक्छ क्या। बुझ्यो मैले भन्न खोजेको? बुझ्यो कि नै?
मेरो यहाँ 7वटा लाइनको कोड छ अरे हैन मसँग 7वटा मुभ छ एड छ अरे त्यसपछि मैले मुभ होला त्यसपछि मेरो एमबीआई होला अहिले तिम्रो 8085 कै गरिरहेको छ हैन एमबीआई त्यसपछि ल एलडीए होला यस्तो यस्तो इन्स्ट्रक्सनहरु यहाँ छ अरे के हो 7वटा लाइनको इन्स्ट्रक्सन छ अरे भनेपछि तिम्रो अब यो एड पर्फर्म यहाँ भइराख्दा यो एएलयू ले एड पर्फर्म गरिराख्दाखेरि के पनि हुन्छ भने साथसाथै यो मुभको इन्स्ट्रक्सनको पनि यहाँ आपको के रे फेज भइसक्छ अनि एमबीआई को पनि फेज भइसक्छ एलडीए को पनि फेज भइसक्छ क्या भनेको क्या अनि त्यसलाई ल्याएर कहाँ राख्छ यो क्यूमा राख्छ क्या अब पाली भनेको यसको इन्स्ट्रक्सनको पाली हो भने चाहिँ यहाँ लगेर स्टोर गर्ने काम गर्छ भन्यो है यो 1 देखि 6 सम्म किन आयो भनेर बुझ्छौ नि हैन अनि यो क्यू नै किन भयो स्ट्याक किन भएन भन्दा अब तिमी हेर न यहाँ यो मुभ पछि इन्स्ट्रक्सन सुरुमा मुभ छ त्यसपछि अर्को के अरे एड छ सुरुमा त्यसपछि मुभको पाली त्यसले मुभ यहाँ ल्याइसक्यो हैन त्यसपछि एलडीए ल्यायो होला एमबीआई ल्यायो होला भनेपछि अब त यहीँको इन्स्ट्रक्सन जाने हो नि त तिमीहरू के अरे हाम्रो के भन्छ इन्स्ट्रक्सनहरु सधैँ माथिबाट तलतिर फ्लो हुँदै जान्छ नि त त्यही भएर यहाँ चाहिँ फर्स्ट इन फर्स्ट आउटको केस हुन्छ द्याट इज क्यू हैन त्यही भएर यहाँ चाहिँ जो आयो पहिला त्यसलाई हामीले दिने हो नि त प्रायोरिटी त्यही भएर यहाँ चाहिँ क्यू युज भएको स्ट्याक युज नभएको है यहाँ यो केसमा चाहिँ क्यू युज भएको क्यू किन युज भएको बिकज मैले अब मेरो इन्स्ट्रक्सन सधैँ माथिबाट तल फ्लो हुन्छ है जबसम्म ब्रान्च आउँदैन अरू कुनै एउटा लुप आउँदैन भनौँ न होइन जबसम्म ब्रान्च आउँदैन मेरो माथिदेखि तलै फ्लो गइरहन्छ त्यो हुँदा चाहिँ मैले के गर्न सक्छु भने 1 मा ल्याएर अब यहाँको इन्स्ट्रक्सनहरू राख्न सक्छु 2 मा ल्याएर फेरि फेच गर्न सक्छु 3 मा फेरि फेच गर्न सक्छु यो प्रोसेसलाई भन्छ प्री फेचिङ भन्छ क्या यहाँ एक्जिक्युट हुँदासम्म यहाँ अलरेडी फेज भइसक्यो क्या फेज भइसक्यो तर कति बाइटसम्म मात्र फेच गर्न सक्छ 6 बाइटसम्म मात्र फेच गर्न सक्छ अनि फेरि यो 1 भन्ने इन्स्ट्रक्सन यहाँ आउँछ अनि फेरि यहाँ खाली हुन्छ यो है ठ्याक्कै अनि रिफिल गर्दै जान्छ रिफिल गर्दै जान्छ है अब मैले यहाँ एउटा क्वेसन सोधेँ होइन सपोज मेरो यो 1 भन्ने गयो होइन 1 भन्ने गएपछि त्यहाँ कतिवटा खाली हुन्छ सपोज यो अहिले भरि छ अरे होइन यो सपोज 6वटै भरि छ होइन यो 1 भन्ने इन्स्ट्रक्सन चाहिँ यहाँ ल के अरे एक्जिक्युट हुन गयो अरे अब बाँकी कतिवटा खाली हुन्छ भनेको हो कि एउटा खाली हुन्छ हो अब एउटा खाली हुँदाखेरि यो यहाँबाट के अरे इन्स्ट्रक्सनहरू यहाँ ल्याएर राख्छ कि राख्दैन होला हजुर मैले भनेको क्वेसन त बुझ्यो नि यो मेरो 6 बाइटको क्यू छ बाइट भनेको 8 बिट बुझ्छ होइन मेरो यो 1 इन्स्ट्रक्सन 1 मा भएको इन्स्ट्रक्सन चाहिँ ल गएर अब एक्जिक्युट हुन गयो अरे त्यसपछि 2 यहाँ 1 मा आउँछ 3 यो 2 मा आउँछ एन्ड यो 6 5 मा आउँछ अनि यो मेरो 6 खाली हुन्छ यो त बुझ्छौ है अब यो 6 खाली भएपछि अब तिमीले यहाँबाट डाटा पठाउन खोज्छ कि यहाँबाट डाटा पठाउन खोज्छ यहाँबाट यो इन्स्ट्रक्सन पठाउन खोज्छ भने इन्स्ट्रक्सनलाई क्यूमा राख्न खोज्छ इन्स्ट्रक्सन क्यूमा जाँदाखेरि यो एउटा खाली हुने बित्तिकै इन्स्ट्रक्सन जान्छ कि जाँदैन भनेर सोध्न लागेको मैले खाली जान्छ होला सर एउटा इन्स्ट्रक्सन यो क्यू खाली हुने बित्तिकै जान्छ जाँदैन होला जान्छ जाँदैन किन जाँदैन भने हाम्रो 8086 कति बिटको 16 बिट तिम्रो यो एउटा खाली हुनु भनेको एउटा खाली हुनु भनेको 8 बिट खाली हुनु हो 8 बिट खाली हुने हो 8 बिट खाली हुने हो सपोज तिमीहरूसँग यहाँबाट चाहिँ हुन्छ नि के अरे के भन्छ अरे तिम्रो 16 बिटको डाटा आयो भने चाहिँ यो 16 बिटको डाटा त अड्दैन बक्दैन अड्दैन हैन त्यही भएर यसले एटलिस्ट 16 बिट नआउँदासम्म चाहिँ कुर्छ भनेको मतलब तिमी चाहिँ यहाँ दुईटा फिल्ड खाली नहुँदैसम्म चाहिँ कुर्छ क्या एकछिन त्यही भएर अनि बल्ल जब त्यसले 16 बिटको डाटा चाहिँ खाली भयो भनेर पाउँछ अनि बल्ल फेरि त्यसले यहाँ लगेर राख्छ त्यही भएर एटलिस्ट दुईटा फिल्ड चाहिँ खाली हुनु पर्यो है दुईटा फिल्ड खाली नभएसम्म चाहिँ यसले दुईटा फिल्ड खाली छैन भने चाहिँ यसले चाहिँ के गर्छ यहाँ चाहिँ पठाउँदैन दुईटा फिल्ड खाली भनेको मतलब 16 बिट खाली नभएसम्म चाहिँ यसले यहाँ पठाउँदैन जब 16 बिट यसले खाली देख्छ अनि बल्ल यसले लगेर त्यहाँ पठाउँछ त्यही भएर एउटा खाली देख्दैमा त्यसले पठाउँदैन एटलिस्ट त्यसले 16 बिट भनेको दुईटा 2 बाइट त्यसले कुर्छ है यो कुरा भयो अब सपोज एउटा कुनै सिधै हुन्छ नि एउटा सुरुमा चाहिँ ल 2 बाइटको आएको थियो अरे 2 बाइटको आयो र 1 र 2 मा गएर फिल भयो हैन 1 र 2 मा गएर फिल भयो है अब आयो मलाई ल 6 बिटको आयो ल अब 6 बिटको 6 बिट भन्दा 6 बाइटको इन्स्ट्रक्सन आयो 2 बाइटको इन्स्ट्रक्सन आएको थियो 1 मा गयो त्यसपछि 2 मा गएर फिल भयो हैन 1 किनकि यो 1 मा त 1 बाइट मात्र त हुन्छ नि 1 बाइट यहाँ गयो 1 बाइट यहाँ गयो अब तिमीसँग आयो 6 बाइटको इन्स्ट्रक्सन तिमीसँग यहाँ खाली भनेको 4 बाइट मात्र छ के हुन्छ होला के हुन्छ होला
मैले भनेको क्वेसन बुझे कि नै तिमीले? फेरि भन्नु मैले के भने यो मेरो 1 देखि 6 क्यूज अरे हो। मैले इन्स्ट्रक्सन दिने बेला सुरुमा 2 बाइटको इन्स्ट्रक्सन दिए रे हैन, 2 बाइटको इन्स्ट्रक्सन दिए रे, त्यसपछि 6 बाइटको इन्स्ट्रक्सन दिए हो। 6 बाइटको इन्स्ट्रक्सन दिए यो 2 त आउँछ, 2 त तिम्रो 1 बाइट 1 मा गएर बस्छ, अर्को बाइट भनेको यहाँ गएर बस्छ, 2 बाइट त 1 र 2 त फिल भयो, बाँकी भनेको 3 4 5 6 छ। तर तिम्रो इन्स्ट्रक्सन 6 बाइटको छ, यहाँ जम्मा 4 बाइटको खाली छ हो। अब के हुन्छ भनेर सोधेको हो क्या। 6 बाइटको त बस्न मिल्दैन पुरा, अब के गर्छ त्यसले, के गर्छ होला? जे भन न, तिमीले जे बुझ्छ त्यही के, जे एउटा र्यान्डम एन्सर भन न, त्यता मिलिहाल्छ कि? फुल भन्छ होला सत्य, नोटिफिकेसनमा दिन्छ होला। हो यस्तो हुन्छ कि यसको 4 बाइट चाहिँ आएर स्टोर हुन्छ, बाँकी 2 बाइट चाहिँ पछि आउँछ यसको है, यसरी ट्रान्सफर हुन्छ। बुझे नि मैले भनेको मतलब तिम्रो आदि पनि आउन सक्छ है। 2 यो 6 बाइट भनेको यहाँ तिम्रो 5 र 6 मात्र खाली छ भने यसको 2 बाइट आइ नै हाल्छ, 4 बाइट पछि आउँछ भनेको हाफ पनि हाफ बाइट पनि चाहिँ स्टोर चाहिँ हुँदो रहेछ भनेको मतलब क्या है। त्यही भएर सबै एकैचोटि यो 6 बाइटको 6 बाइट स्टोर हुनु भन्ने छैन, तिमीले यसलाई चाहिँ हाफ हाफ गरेर पनि तान्न मिल्दो रहेछ भनेर, हाफ हाफ गर्दै स्टोर पनि गर्न मिल्दो रहेछ भनेको क्या खासैले। एक्चुअली चाहिँ त्यो बुझाउनु खोजेँ मैले। त्यही भएर 6 बाइट खाली छैन भनेर बाँकी हुनलाई वेट गर्दैन, त्यसले के गर्छ, बाँकी 4 चाहिँ अहिले पठाइन्छ अनि बाँकी 2 चाहिँ के गर्छ त्यसले पछि पठाइन्छ। यो 1 र 2 खाली भएपछि पठाइन्छ पछि, सो द्याट त्यसले पाउने के नै पाउँछ, यो 6 बाइट नै पाउँछ मजाले है। त्यो भएर यसरी काम हुन्छ है। किनकि यो 6 यो 4 बाइट पठाउँदा त, यो 4 बाइट पठाउँदा त तिम्रो यो 6543 सम्म 4 बाइट जान्छ यो किनकि अहिले यो 6 बाइटको काम त आएको छैन, अहिले त कसको काम आइरहेछ, 1 र 2 मा भएको आइरहेछ। त्यही भएर 1 र 2 तिमी एक्जिक्युसन युनिटमा पुग्ने बित्तिकै त खाली भइहाल्छ अनि यसले 2 बाइट पठाइहाल्छ, सो द्याट त्यसले 6 बाइट मजाले पाउँछ त्यसरी है। त्यही भएर त्यसले आफ्नो हुन्छ नि पुरै बाइट खाली हुनलाई चाहिँ त्यसले वेट गर्दैन कि, त्यसले आधी आधी भयो भने त्यसले पठाउँछ भनेर चाहिँ मैले भन्न खोजेको है। ल ठिकै छ, यसलाई भोलि कन्टिन्यू गरौँ ल होइन, आजसम्म चाहिँ ठ्याक्कै यति नै गरौँ, भोलि कन्टिन्यू गरौँ है। अब एटेन्डेन्स गराउनु पर्यो। मैले मोडल क्वेसन राखिदिएको छु, मोडल क्वेसन हेर्ने बानी गर होइन। मैले पढाएपछि च्याप्टर पछि इचको चाहिँ हेर्ने बानी गर। ओके अमिता छ? सर त्यो मोडल हजुर हजुर त्यो मोडल के सर के त सबै सब्जेक्टको छ कि यो माइक्रो प्रोसेसरको मात्र? यो माइक्रो प्रोसेसरको मात्र, अरू सब्जेक्ट त अरूसँग माग न सर। ल हुन्छ सर, मेरो चाहिँ मैले हालिदिएको छु है। ल ओके त्यसपछि आवश्यकता छ विकास छ, आवश्यकता छ विकास छ, त्यसपछि धनबहादुर डिम्पल कुसुम, धन डिम्पल दिव्य छैन, कमलेश छैन, कुसुम छ, नमुना छ, नीरज पवन प्रवास, नीरज त्यसपछि नीरज छ, पारस छैन, यो पारस कहाँ होला त? पवन छ, प्रवास छ, पारसको बेस्ट पवन होइन, खै कहाँ हराछ यो पारस? पवन खै थाहा छैन मलाई, छैन म त। ल तिमीहरू त सँगै बेचमेट होइन तिमीहरू? पवन के हो बेस्ट फ्रेन्ड भएर थाहा पाउनु पर्दैन? लकडाउनले तिमीहरू बिचमा के दुश्मनी पैदा गर्ने? होइन सर उसको बेलै रहेछ, कता गइन्छ कता के होइन सर झगडा परेको अरे यिनीहरूको। ए होला त्यही भएर त, नत्र आफ्नो साथी अस्ति कुटा बेस्ट फ्रेन्डको बारेमा थाहा पाउनु पर्दैन? फोन गर। श्रेया छ, त्यसपछि कहाँ गयो आज? के भयो रे? सीमान्त सुजिन अघिसम्म थियो, नेट गयो रे। ए ओके ल। सुवर्ण सुदीप सुप्रिया, सुदीप सुप्रिया सुजन छ कि छैन? थियो है अघि सुप्रिया ओके ल ल एटेन्डेन्स भयो है त तपाईँ? सर हजुर त्यो हिजो क्वेसन दिन भएको थियो नि दुईटा, हजुर त्यसमा त्यो क्रिस्मस फ्रिक्वेन्सी दिएको छ नि, अघि भनेको कुरा तिमी थिएनौ अघि सुरुमा?